यदि तपाईहरू पनि कुनै सरकारी सेवा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईहरूका लागि सहयोगी बन्ने हामीले अपेक्षा लिएका छौं। निजामती सेवाको शाखा अधिकृत, नायब सुब्बा वा खरिदार, सुरक्षा निकाय तथा संस्थानहरूको कुनै पनि पदको तयारीका लागि आधारशिला मानिने जीके आईक्यू तयारीका लागि तपाईहरूसँग हातेमालो गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो प्रयाससँगै तपाईहरूको सुझाव, सल्लाह तथा आवश्यक सहयोगको अपेक्षा राखेका छौं। भनिन्छ, पुस्तकालयमा 24 घण्टा बस्दैमा लोकसेवा पास भइदैन, बरु दिनमा 10 वटा मात्रै भरपर्दो माध्यमबाट निरन्तर जानकारी संकलन गर्दा त्यो निकै प्रभावकारी हुन्छ। यथार्थ तरिका बिना एकहोरो रटेको ज्ञानभन्दा विभिन्न व्यक्तिहरू र माध्यमहरूमा छलफल गर्दा त्यो हाम्रो मानसपटलमा लामो समयसम्म रहन सक्छ। त्यसैले आउँ तपाईँ हामी सबै मिली नियमित रूपमा थोरै तर निरन्तर आफूलाई जीके आईक्यूका विषयवस्तुमा अभ्यासरत गराउँदै जाउँ र हरेक दिन गन्तव्यको नजिक हुँदै जाउँ।